मसल्ला पहले तो सीआरआई को यो 900 वार्षिक साधारण सभा में आप लो मुलुक को अर्थतंत्र निर्माण में मुलुक को समृद्धि में आप लो विशेष योगदान दिए र एक विशिष्ट पहचान बनाने सके को यो सीआरआई लाइन में आप ही बधाई देने चांस को यो वार्षिक साधारण सभा में र शुभकामना पनि दिन चाहन्छु कि तपाईहरु आफ्नो लक्ष्य प्राप्तिमा सफल हुन सक्नुस्। आज पुरस्कृत हुनुहुने व्यक्तित्वलाई म फेरि बधाई दिन चाहन्छु र यहाँहरुको योगदान मुलुकको समृद्धिमा र उद्योग व्यवसायको क्षेत्रमा अझ बढी मुलुकले प्राप्त गरिरहोस् यो शुभकामना दिन चाहन्छु। यहाँहरुबाट यो अपेक्षा राज्यले सरकारले लिएको छ। कार्यक्रम अत्यन्त समसामयिक छ, समय सान्दर्भिक छ। हामीले केही दिन अघि मात्रै नेपाल सरकारको नीति र कार्यक्रम र नेपाल सरकारको बजेट पनि संघीय संसदबाट पारित गरेका छौँ। मुलुकको अहिलेको वर्तमान अवस्था एकातिर बढ्दो आयातको आयतन अझै पनि बढिरहेको अवस्था र अपेक्षा गरे अनुसार निर्यात बढाउन मेहनत गर्नुपर्ने अवस्था र यसले परिणाम तह बढ्दो व्यापारिक घाटा यो विषयलाई यो अवस्थालाई ध्यानमा राखेर हामीले आफ्नो नीति र कार्यक्रम तयार गर्दा सरकारले र आफ्नो बजेट निर्माण गर्दा पनि निजी क्षेत्रसित निजी क्षेत्रका संस्थाहरूसित चाहे त्यो सिआरआई होस् चाहे फेन्सिसिआई होस् साना उद्योगहरूको संस्थाहरू हुन् उहाँसित हामीले छलफल गरेका छौँ, सुझाव लिएका छौँ र हामीले यो मुलुकको अवस्था सुधार्नका निमित्त कसरी अगाडि बढ्नुपर्दछ हामीले अवश्य पनि यहाँसित सुझाव राखेका छौँ लिएका छौँ र अझै पनि हामी पारित जुन नीति र कार्यक्रमहरू छन् जुन हामीले लक्ष्य लिएका छौँ अब यो मुलुकको राष्ट्रिय उत्पादन बढाउने र मुलुकमा रोजगारी सृजना गर्ने मुलुकको उत्पादन बढाउने मात्र होइन उपभोग पनि बढाउने र आयातलाई व्यवस्थापन गर्ने आंशिक रूपले सक्दोसम्म आयातलाई प्रतिस्थापित गर्ने र निर्यातलाई सक्दोसम्म प्रोत्साहित गर्ने र बढाउने ताकि व्यापार घाटालाई कम गर्न सकियोस् र मुलुकको अर्थतन्त्रमा एउटा सकारात्मक परिणाम हामीले प्राप्त गर्न सकौँ।